सन् 2019 जुनमा मैले सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूको काम स्वीकारेँ। 1 वर्षपछि मैले मण्डली अगुवाको रूपमा काम गर्न थालेँ। परमेश्वरले अभ्यास गर्ने यो मौका दिनुभएकोमा उहाँप्रति आभारी थिएँ। त्यसैले मेरो कर्तव्यमा लागि परेँ। फलोअप गर्थेँ र कामबारे बुझ्थेँ अनि मेरा दाजुभाइ दिदीबहिनीहरूका समस्याहरू समाधान गर्थेँ। केही समयपछि धेरै नयाँ विश्वासीहरू भेलाहरूमा सहभागी भए, सुसमाचार सुनाए र आफ्नो कर्तव्य पूरा गरे। मेरो अरू कामले पनि केही परिणाम हासिल गरे र म गर्व नगरी बस्न सकिनँ। म सोच्थेँ मेरो नेतृत्वको कर्तव्यमा व्यावहारिक समस्याहरू समाधान गर्न मलाई धेरै समय लागेन र मेरा दाजुभाइ दिदीबहिनीहरूले मलाई आदर गर्छन्। म पक्कै पनि पहिलेको अगुवा भन्दा सिपालु छु। एउटा भेलापछि एकजना सिस्टरले मण्डलीमा मानिसहरूलाई स्वीकार गर्ने सम्बन्धी सिद्धान्तहरू नबुझेको र मेरो सङ्गति चाहेको बताइन्। मेरो सहकर्मी सिस्टर झाङले पनि मेरो कुरा सुन्न चाहिन्। त्यसैले मैले सम्बन्धित सिद्धान्तहरूमा सङ्गति गरेँ र केही मुख्य बुँदाहरूलाई जोड दिएँ। सङ्गतिपछि मैले धेरै दाजुभाइ दिदीबहिनीहरूले बुझ्यौँ भनी बताएको सुने। त्यसले गर्दा म निकै खुसी भएँ र यी समस्याहरू सजिलै समाधान गर्न सक्छु भन्ने लाग्यो। बिस्तारै म अहङ्कारी बन्न थालेँ। जब म अरूको काम निरीक्षण गर्थेँ तब मैले कतिपय अगुवाहरूले आफ्नो समूहको अवस्था नबुझेको र कर्तव्यमा ढिलाइ गरेको देख्थेँ र म धैर्य गुमाउँथेँ अनि तिनीहरूलाई हप्काउँथेँ। तिनीहरूसँग सङ्गति गर्न चाहदिनथेँ। तिनीहरूमध्ये कतिजना मद्वारा बाध्य भएको देख्दा सुरुमा मलाई आफूले रिस देखाएकोमा अलिक धेरै पछुतो लाग्यो। तर पछि मैले सोचेँ, यदि म कठोर भइन भने मण्डलीको कामले परिणामहरू हासिल गर्न सक्दैन। त्यसपछि मैले आत्मसमीक्षा गरिनँ र समस्या त्यत्तिकै अघि बढिरह्यो। सुसमाचार भेला भन्दा पहिले मैले भेलाको विषयवस्तुमा छलफल गर्न मलजल समूहका अगुवाहरूसँग भेटेँ। मैले तिनीहरूलाई आफ्नो दृष्टिकोण बताउन अनुरोध गरेँ, तर लामो समयपछि पनि कसैले एक शब्द बोलेनन् र एकजना सिस्टरले मात्रै थोरै सङ्गति बाँडिन्। सुरुमा मलाई निकै रिस उठेको थियो। तिनीहरू यति बेकार छन् कि भेलाको विषयवस्तु समेत बताउन सक्दैनन् र तिनीहरूमाथि रिस खन्याउन मन लाग्यो। तर यसले त्यो साँझको भेलालाई प्रभाव पार्ने डर लाग्यो। त्यसकारण मेरो रिस शान्त पार्न परमेश्वरसँग प्रार्थना गरेँ। मैले सोचेँ, तिनीहरूसँग विचार छैन, सुरुमा म नै सङ्गति गर्नेछु। यदि भेलामा सबैले मेरा विचारहरूका आधारमा सङ्गति गरे भने केही परिणामहरू हासिल गर्न सक्नेछौँ। यो ध्यान राख्दै मैले शान्त भएर तिनीहरूलाई मेरा विस्तृत विचारहरू बाँडेँ। मैले यो भेला सत्यताका विभिन्न पक्षहरूसँग सम्बन्धित हुनेछ, त्यसकारण क्रमबद्ध सङ्गति गर्नुपर्छ भनेर भने। यसो भनेपछि मैले यो कुरा थपेँ, यदि मेरा कुरा तपाईहरूलाई उचित लागेमा प्रयोग गर्न सक्नुहुन्छ, तर तपाईहरूसँग उचित विचार छन् भने सङ्गति गर्न सक्नुहुन्छ। तर भेलामा केही सिस्टरहरूले मैले निर्देशन दिए अनुसार नबोलेको देखेँ र अरूले सक्रिय रूपमा सङ्गति नै गरेनन्। म क्रोधित भएँ र मलाई रिस पोखाउन मन लाग्यो। तर नयाँ विश्वासीहरूको भेलामा बाधा पुग्नेछ भन्ने डर लाग्यो। त्यसकारण रिसलाई काबुमा राखेँ। भेलापछि हामीले अपेक्षा गरेका परिणामहरू हासिल गरेनौँ र मलाई निकै नराम्रो लाग्यो। भेला समाप्त भएपछि मैले भने, आजको रातको भेलाका परिणामहरू तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूले के कस्ता समस्या वा त्रुटिहरू पत्ता लगाउनुभयो? एकजना सिस्टरले सङ्गतिको लागि आफूलाई शान्त गर्न नसकेको बताइन्। केही सिस्टरहरूले भेला अत्यन्तै छोटो भएको बताए र अरूले पनि पर्याप्त समय नभएको बताए। यो सुनेपछि मेरो रिस फेरि उम्लियो। मैले सोचेँ, मैले तिमीहरूका गल्तीहरूलाई शान्त भएर सहन चाहेकी थिएँ, तर तिमीहरूले आफ्ना समस्याहरूलाई चिन्तन गर्न सकेनौ अनि बहाना पनि खोज्छौ। मैले पाठ सिकाउनु पर्ने भयो। त्यसपछि परमेश्वरको वचनको खण्ड प्रयोग गरेर तिनीहरूलाई निराकरण गरेँ। भेलाको विषयवस्तु बारेको छलफलमा तिनीहरू ज्यादै निष्क्रिय रहने, भेला राम्ररी अघि नबढ्दा आत्मसमीक्षा गर्ने नगरेको बताएँ। कसैले पनि एक शब्द बोल्ने आँट गरेनन्। त्यसपछि मैले मेरा शब्दहरू कठोर पो थिए कि भनी मनन गरेँ। दाजुभाइ दिदीबहिनीहरूलाई त्यसरी निराकरण गर्नु सही थिएन। तर त्यसपछि सोचेँ, मैले तिनीहरूले आफूलाई चिनुन् भनेर यो गरेकी हुँ। मैले सही काम गरेकी छु भन्ने लाग्यो र आफ्नै समस्याहरूको बारेमा मनन गरिनँ। त्यसपछि मैले मेरो अगुवालाई
मलजल गर्नेहरू कमजोर र कर्तव्यप्रति जिम्मेवार नभएको रिपोर्ट गरेँ। म उहाँले असल मलजल गर्नेहरू पठाउनुहोस् भन्ने चाहन्थेँ र मैले एकजना सिस्टरलाई हटाउन समेत चाहेकी थिएँ। तर मेरो अगुवाले यसो भन्दै संगति गर्नुभयो, तिनीहरूले परमेश्वरमा विश्वास गरेको धेरै भएको छैन र कद सानो छ। हामीले धेरै माग गर्नु हुँदैन र संगति गरेर तिनीहरूलाई सहयोग गर्नुपर्छ। उहाँले भन्नुभयो, परमेश्वरको कामलाई स्वीकार गर्ने नयाँ विश्वासीहरू धेरै छन्, त्यसैले मलजल गर्ने व्यक्ति पठाउन सकिँदैन। यो सुनेपछि मनै नलागी स्वीकारेँ। पछि सहकर्मी सिस्टर झाङ मसँग कामको बारेमा कुरा गर्दिनन् भन्ने थाहा पाएँ। उनलाई कामका समस्याहरूको बारेमा मसँग कुरा गर्न मन लाग्दैन थियो र धेरै पटक कर्मचारी बैठकहरूको कैयौं डिकनहरूले सक्रिय रूपमा संगति गरेनन्। यसले गर्दा मलाई खिन्न लाग्यो। केही दिनपछि मेरो अगुवाले यसो भन्दै मेरा समस्याहरू औँल्याउनु भयो। सिस्टर झाङ भन्नुहुन्थ्यो, तपाईँ अरूलाई हप्काउने र निराकरण गर्ने गर्नुहुन्छ। यसरी संगति गर्दा मानिसहरू बाध्य महसुस गर्छन्, त्यसकारण तपाईले यसमा उचित मनन गर्नुपर्छ। मैले सोचेँ, मैले तिनीहरूका समस्या औँल्याएकी थिएँ। तिनीहरू आफैलाई चिन्दैनन् र बाध्य महसुस गरेका भन्छन्, तर मैले कहिल्यै बाध्य महसुस गराइन। यदि बाध्य महसुस गर्छन् भने यो उनीहरूकै समस्या हो। पछि मलाई पनि अलिक पछुतो भयो र सहकार्य गर्दा मैले भ्रष्टता प्रकट गरेको कारण यसले तिनीहरूलाई दबावमा पार्यो भन्ने मलाई महसुस भयो। मेरो कुरा खोल्न र संगति गर्न म सिस्टर झाङ कहाँ गएँ र भने, म सिधै बोल्ने र रिसाइहाल्ने व्यक्ति हुँ। कहिलेकाहीँ म दाजुभाइ दिदीबहिनीहरूको भ्रष्टता र कमजोरीलाई सम्हाल्न सक्दिनँ। म मानिसहरूसँग कठोर तरिकाले बोल्छु, जसले तिनीहरूलाई बाध्य अनुभव गराउँछ। सिस्टर झाङले यसो भन्दा छक्क परे। मलाई लाग्छ तपाईँ अहङ्कारी, आत्मधर्मी र रिसाइहाल्ने व्यक्ति हुनुहुन्छ र अरूलाई हेपेर भन्न र हप्काउन मन पराउनुहुन्छ। यो कुरा सुन्दा म चकित भएँ। मैले सोचेँ, म अहङ्कारी छु, म स्वीकार्छु, तर तिमीहरू कसैसँग पनि हेपेर बोलेको छैन। मैले भर्खरै तिमीसँग संगति गरेँ, तर तिमी आफैलाई चिन्दैनौ र मेरा समस्याबारे सोध्छौ। मैले त्यो सहनै सकिनँ, त्यसैले उनको कर्तव्यका केही समस्याहरू औँल्याइदिएँ। मैले भनेको कुरालाई सिस्टर झाङले तुरुन्तै स्वीकार गर्दा म छक्कै परेँ। मलाई लाज लाग्यो, अलिक अप्ठ्यारो पनि लाग्यो। त्यसकारण मैले परमेश्वरसँग प्रार्थना गरेँ र भने, परमेश्वर, यो तपाईको योजनाबद्ध कार्य र बन्दोबस्त हो भन्ने मलाई थाहा भयो। सिस्टरले मेरा समस्याहरू औँल्याइदिए पनि मैले पहिचान वा स्वीकार गर्न सकिनँ। हे परमेश्वर, बिन्ती मलाई अन्तर्दृष्टि दिएर आत्मसमीक्षा गर्न सहयोग गर्नुहोस्। म अहङ्कारी, आत्मधर्मी र अरूहरूसँग हेपेर बोल्छु भन्ने सिस्टर झाङको कुरामा मैले मनन गरेँ, तर 3 दिनसम्म मनन गर्दा पनि मैले यस्तो कुरा देख्न सकिनँ। म सिस्टर झाङ कहाँ गएँ र यसबारे बताइदिन अनुरोध गरेँ। उनले भनिन्, पछिल्लो पटकको भेला समापनमा तपाईले हामीलाई के समस्या छ सोध्नु भएन, अचानक हाम्रो निराकरण गर्नुभयो। मैले सोचेँ, यो एउटै घटनाको लागि तिमीले म अहङ्कारी र हेपेर बोल्छु भन्छौ? मैले स्पष्टीकरण दिएँ, मैले तपाईहरूलाई निराकरण गर्नुको कारण थियो। सुरुमा म गल्तीहरूका कुरा मात्रै गर्न चाहन्थेँ, तर तपाईहरूले आफूलाई नचिनेको देख्दा मैले रिस पो खाएँ। सिस्टर झाङले मेरो कुरा बुझ्ने छिन् भन्ने मलाई लागेको थियो, तर उनले तुरुन्तै भनिन्, तपाईँ अत्यन्तै अहङ्कारी हुनुहुन्छ र आफ्नै विचारहरूलाई सत्य मान्नुहुन्छ र सबैले तपाईँलाई सुन्नै पर्छ झैँ गर्नुहुन्छ। उनको कुरा सुनेपछि म दोधारमा परेँ। मैले उनको कुरा गलत सुने कि भनेर सुनिश्चित गर्न फेरि सोधेँ र उनले मलाई अत्यन्तै स्पष्ट रूपमा भनिन्, तपाईले ठिक भन्नुभयो। मलाई डर लाग्न थाल्यो र सोचेँ, उनले व्यर्थको कुरा भनिरहेकी छिन्। मैले आफ्नै विचारहरूलाई कसरी सत्यताको रूपमा लिने आँट गरेँ। मैले त्यस्तो विचार कहिल्यै गरिनँ। तर निराकरणको पछाडि परमेश्वरका असल अभिप्रायहरू भएको थाहा थियो। त्यसैले मैले तुरुन्तै परमेश्वरसँग प्रार्थना गरी अन्तर्दृष्टि दिन अनुरोध गरेँ ताकि आफूलाई चिन्न सकौँ। एकदम राम्रो। निराकरण गरिनु आफूलाई चिन्ने राम्रो अवसर हो। त्यसो भए तपाईले कसरी आफूलाई चिन्नुभयो? पछि भक्तिका समयमा परमेश्वरका वचनहरूको 2वटा खण्ड पढेँ। कतिपय मानिसहरू आफूसित भ्रष्ट स्वभाव छैन र आफू अहङ्कारी छैन भन्छन्। यी कस्ता मानिसहरू हुन्? तिनीहरू समझ्ने नभएका मानिसहरू हुन् अनि सबैभन्दा मूर्ख र अहङ्कारी पनि हुन्। वास्तवमा तिनीहरू कुनै व्यक्तिभन्दा बढी अहङ्कारी र विद्रोही मानिसहरू हुन्। कसैले आफू भ्रष्ट छैन भनी जति बढी भन्छन् तिनीहरू त्यति नै अहङ्कारी हुन्छन्।
किन अरूले आफैलाई चिन्न र परमेश्वरको न्याय स्वीकार्न सक्छन् तर तँ चाहिँ सक्दैनस्? के तँ अपवाद होस्? के तँ सन्त होस्? के तँ शून्यतामा जिउँछस् र? मानव जाति शैतानद्वारा भ्रष्ट पारिएको छ। तिनीहरूमा भ्रष्ट स्वभाव छ। त्यसैले तँ सबैभन्दा विद्रोही र अहङ्कारी छस् भनी तँ मान्दैनस्। मैले पाएको छु धेरै अगुवाहरू मानिसहरूलाई भाषण दिन मात्रै सक्षम हुन्छन्। उनीहरू माथि बसेर मानिसहरूलाई प्रचार गर्न मात्र सक्षम हुन्छन् र समान सतहमा रहेर कुराकानी गर्न सक्दैनन्। उनीहरू मानिससित सामान्य अन्तर्क्रिया गर्न सक्षम हुँदैनन्। कतिपयले कुरा गर्दा भाषण वा रिपोर्ट दिएको जस्तो हुन्छ। उनीहरूका शब्दहरू अरूका अवस्थातर्फ मात्र निर्देशित हुन्छन् र तिनीहरूले कहिल्यै खुलेर आफ्ना भ्रष्ट स्वभावहरूको विश्लेषण गर्दैनन्। तर अरूलाई थाहा दिनका लागि अन्य मानिसहरूका मुद्दाहरू मात्र केलाउँछन्। अनि उनीहरूले यो किन गर्छन् त? यस्ता उपदेशहरू प्रचार गर्न र भन्न किन उनीहरू प्रवृत्त हुन्छन्? यो कुरा उनीहरूसित आफूबारे ज्ञान छैन र सुझबुझको कमी छ। अहङ्कारी र घमण्डी छन् भन्ने कुराको प्रमाण हो तिनीहरूको अरूका भ्रष्ट स्वभावहरू चिन्ने क्षमताले। अरूभन्दा उच्च अनि उत्तम र कम भ्रष्ट भएको प्रमाण दिन्छ भन्ने सोच्छन्। अरूलाई विश्लेषण गर्न र भाषण दिन सक्षम हुनु, तर आफूलाई खुलासा गर्न वा आफ्नो भ्रष्टतालाई खुलासा गर्न नसक्नु, आफ्नो साँचो रूप वा मनसाय नदेखाउनु, अरूका गल्तीहरूमा भाषण मात्र दिनु, यो आफ्नै बढाइ चढाइ र आत्मप्रशंसा गर्नु हो। आमेन। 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 परमेश्वरका वचनहरूले मेरो वास्तविक स्थितिलाई प्रकट गरे। सारा मानव जाति शैतानद्वारा भ्रष्ट र शैतानी स्वभावले भरिएका छन्। ठिक भन्नुभयो। म अवश्य नै शून्यतामा जिउँदिन। म पनि शैतानद्वारा भ्रष्ट तुल्याइएकी छु। म कसरी अहङ्कारी होइन? सिस्टरले मलाई अहङ्कारी भनेर गरेको निराकरण परमेश्वरबाट आएको थियो। हजुर। तर निराकरण गर्दा उनी रुखो लागेको थियो। म यति असंवेदनशील थिएँ कि मैले आफैलाई चिनेकी नै थिइनँ। परमेश्वरका वचनहरूले भन्छन् यदि अगुवाहरूले सत्यतामा संगति गर्न आफ्नो विश्लेषण गरेर आफूलाई चिन्न सक्दैनन्, तर प्रवचन दिँदा अरूलाई हप्काउने हेपेर बोल्ने गर्छन् र आफूलाई अरूभन्दा असल रहेको सोच्छन् भने तिनीहरू अहङ्कारी र विद्रोही मानिसहरू हुन्। ठिक भन्नुभयो। मैले यसरी नै व्यवहार गरेकी थिएँ भन्ने थाहा भयो। जब मेरो काम प्रभावकारी भयो वा जब अरूले मलाई अनुमोदन गरे, तब मैले आफूलाई स्वीकारेर म दाजुभाइ दिदीबहिनीहरू भन्दा असल छु भन्ने लाग्न थाल्यो। जब तिनीहरूको काम सुस्त देख्थेँ तिनीहरूले बोझ बोकिरहेका छैनन् भन्ने लाग्थ्यो र म रिस पोखाउँथेँ, तिनीहरूलाई हप्काउँथेँ, दोष दिन्थेँ, तिनीहरू झन् खराब भन्ने लाग्थ्यो र मेरी सिस्टरको काम प्रभावकारी छ छैन भन्ने कुरालाई समेत नहेरी मैले उनको क्षमता कमजोर छ भन्ने ठानेर हटाउन चाहन्थेँ। जब भेलाको विषयवस्तुबारे छलफल गर्यौं दाजुभाइ दिदीबहिनीहरू मौन थिए, तर तिनीहरूका कठिनाईबारे सोध्नुभन्दा निश्चित तरिकाले संगति गर्न दबाब दिए। तिनीहरूले बाध्य अनुभव गरे। भेलामा तिनीहरूले मेरा विचारहरू अनुसार संगति नगर्दा मलाई रिस खन्याउन र निराकरण गर्न मन लाग्यो। जब मैले तिनीहरूका समस्याहरू औँलाएँ तर तिनीहरूले स्वीकारेनन्, तब मैले तिनीहरूलाई हृदयदेखि घृणा र हेला गरेँ र कठोरताको साथ तिनीहरूको निराकरण पनि गरेँ। तिनीहरूले यो ठेक्न सक्छन् सक्दैनन् मैले विचार गरिनँ। पछि अगुवाले सिस्टर झाङ मद्वारा बाध्य भएको महसुस गरेकी र मैले आत्मसमीक्षा गर्नु भन्नुभयो, तर मैले यसलाई गम्भीर लिइनँ र सिस्टर झाङले आफूलाई चिन्न सकुन् भनेर निराकरण गरेकी हुन लाग्यो। सिस्टर झाङले एकपटक भेलामा संगति गर्न आँट नगर्ने एकजना विश्वासी छ भनेको कुरा याद आयो। त्यो बेला यसबारे केही विचार गरिन। अरूहरू मद्वारा बाध्य महसुस गर्दा रहेछन् भन्ने अहिले मात्रै थाहा भयो। मलाई मेरा समस्या थाहा थिएन र तिनीहरूले बोझ बोकेनन् भनी घृणा गरे। म अत्यन्तै अहङ्कारी थिएँ। मैले दाजुभाइ दिदीबहिनीहरूलाई समान व्यवहार गरिन, न तिनीहरूका कठिनाई र कमजोरीहरू बुझ्ने वा विचार गर्ने प्रयास नै गरेँ, बरु मैले तिनीहरूलाई हेपेर हप्काएँ। जब मलाई काँडछाँट निराकरण र सचेत गर्न परमेश्वरले दाजुभाइ दिदीबहिनीको प्रयोग गर्नुभयो, तब मैले आफूलाई चिन्दै चिनिन र आफ्नो बचाउ गर्ने प्रयास गरेँ। म सिधा बोल्छु र छिटो रिसाउँछु भन्ने सोचेकी थिएँ। मैले मानिसहरूलाई हेप्ने र हप्काउने गर्छु भनेर स्वीकार गर्न सकिनँ। मैले अरूलाई सधैँ आफूलाई चिन्न आदेश दिएँ, तर मैले आफ्नै भ्रष्टतालाई निहालिन। म सधैँ सोच्थेँ म सही छु र अरू सबै गलत छन्। म अत्यन्तै अहङ्कारी र तर्कहीन थिएँ।
तब मात्र मैले म प्रतिको परमेश्वरको कृपा र सहनशीलतालाई देखेँ। मेरो निराकरण गर्न आफूलाई चिनेर प्रायश्चित गर्न लगाउन परमेश्वरले सिस्टर झाङलाई प्रयोग गर्नुभयो। हजुर। पछि मैले परमेश्वरको वचनहरूको अर्को खण्ड पढेँ। यदि तैँले आफ्नो हृदयमा साँच्चै सत्यतालाई बुझ्छस् भने सत्यता अभ्यास गर्न र परमेश्वरको आज्ञा पालन गर्न जान्नेछस्, अनि त सत्यताको पछि लाग्ने मार्गमा स्वाभाविक रूपले हिँड्नेछस्। यदि तँ हिँड्ने मार्ग सही र परमेश्वरको इच्छा अनुरूप छ भने पवित्र आत्माको कामले तँलाई त्याग्ने छैन। यस अवस्थामा तैँले परमेश्वरलाई धोका दिने सम्भावना कम भन्दा कम हुँदै जानेछ। सत्यता बिना तैँले दुष्ट काम गर्ने सम्भावना हुन्छ र तैँले नचाहे पनि त्यो काम गर्नेछस्। यदि तँमा अहङ्कारी र घमण्डी स्वभाव छ भने परमेश्वरको प्रतिरोध नगर भन्नुको अर्थ छैन। तँ आफूलाई रोक्न सक्दैनस्। यो तेरो नियन्त्रणभन्दा बाहिरको कुरा हो। यो जानी जानी गरिएको हुँदैन। तेरो अहङ्कारी र घमण्डी प्रकृतिको कारण यसो हुन्छ। तँलाई तेरो अहङ्कार र घमण्डले परमेश्वरलाई तुच्छ ठान्ने र उहाँलाई कुनै महत्त्व नभएको व्यक्तिको रूपमा हेर्ने बनाउँछ। ती कुराहरूले तँलाई आफैलाई उचाल्ने, निरन्तर आफैलाई प्रदर्शनमा राख्ने बनाउँछ, अरूको तिरस्कार गर्ने तुल्याउँछ, हृदयमा तँलाई मात्रै बाँकी राख्छ। ती कुराहरूले तँलाई अरू मानिसहरू र परमेश्वर भन्दा तँ उच्च छस् भन्ने ठान्न लगाउँछ र अन्त्यमा तिनले तँलाई परमेश्वरको स्थानमा बस्न लगाउँछ र मानिसहरू तेरो सोच, विचार र धारणाहरूलाई सत्यको रूपमा सम्मान गर्दै तँ प्रति समर्पण होउन् भन्ने अपेक्षा गराउँछ। हेर, आफ्नो अहङ्कारी र घमण्डी प्रकृतिको कारण मानिसहरूले कति धेरै खराबी गर्छन्। आमेन। मैले परमेश्वरको वचनबाट के बुझेँ भने अहङ्कारी र आत्मधर्मी प्रकृति भएकाहरूले अरूलाई हेप्छन्, आफूलाई उचाल्छन् र सधैँ सही सोच्छन्। वास्तवमै हो। तिनीहरूले आफ्नै विचारहरूलाई सत्य मान्छन् र दुष्कर्म वा परमेश्वरको विरोध गर्न सक्छन्। मैले अरूसँग भएको सम्पर्कबारे विचार गरेँ। मैले तिनीहरूले आफूलाई चिनुन् भनेर आफ्नो अनुभवबारे छलफल वा भ्रष्टताको विश्लेषण गर्ने गरेकी थिइनँ। बरु मैले हेपाह तरिकाले तिनीहरूको विश्लेषण गरेँ। तिनीहरूले कुरा नबुझ्दा रिसाएर म तिनीहरूलाई हेप्थेँ अनि निराकरण गरेर बाध्य भएको अनुभव गराउँथेँ। समस्या हुँदा तिनीहरूले मलाई भन्ने आँट गर्दैनथे, जसले तिनीहरूको कर्तव्यमा बाधा पुर्यायो र मण्डली जीवनका प्रभावकारितालाई प्रभाव पार्यो। यो सबै मेरो अहङ्कारी प्रकृतिले गर्दा भएको थियो। मानिसका भ्रष्टता खुलासा गर्न परमेश्वरले कसरी सत्यता व्यक्त गर्नुहुन्छ भन्ने बारे विचार गरेँ। उहाँले कहिले स्वीकार वा अभ्यास गर्न बाध्य गर्नुहुन्न। उहाँले धैर्यको साथ मानिसहरूलाई अगुवाई गर्दै उहाँका वचन र कामको अनुभूति गर्ने तरिका मिलाउनुहुन्छ। अनुभवद्वारा मानिसले आफैलाई चिन्न थाल्छन्। सत्यताको अभ्यासले जीवनमा वृद्धि हुन थाल्छन्। निराकरण गर्ने कार्यमा सिद्धान्त प्रयोग हुन्छ। ठिक भन्नुभयो। उहाँले मानिसको कद र क्षमता हेरी व्यवहार गर्नुहुन्छ। हामीले गर्न सक्ने भन्दा बढी माग गर्नुहुन्न। हजुर। उहाँले हामीलाई उच्च वा नीच ठान्ने गर्नुहुन्न। हो त। म त सृष्टि गरिएको सानो प्राणी मात्रै हुँ, तर मैले संगतिमा केही बुझाउन सके भन्दैमा मानिसहरूलाई मेरो कुरा सुन्न आदेश दिएँ। मैले मानिसहरूका परिस्थितिहरूमा विचार गरिनँ र सबैको लागि उच्च मापदण्डहरू तोकिदिएँ। जब उनीहरू मापदण्डमा पुग्न सकेनन्, मैले घृणा गरेँ, हेपेँ र उनीहरूलाई हटाउने इच्छा गरेँ। मैले आफूले गरेको कुरालाई मनन गरेँ। मैले आफ्ना विचारहरूलाई सत्यताको रूपमा लिन्थेँ। जे जस्तो भए पनि मेरो दृष्टिकोण सही हो भनेर जोड दिन्थेँ र दाजुभाइ दिदीबहिनीलाई मेरो कुरा सुन्न लगाउँथेँ। मेरो कर्तव्य पूरा नगरी के मैले परमेश्वरको विरोध गरिरहेकी थिइनँ र? म अहङ्कारी आत्मधर्मी प्रकृतिको नियन्त्रणमा छु भन्ने थाहा थिएन र मैले परमेश्वरको विरोध र दाजुभाइ दिदीबहिनीहरूलाई हानि गर्ने काम गरेँ। म परमेश्वरको दण्ड पाउन योग्य थिएँ। हो त। यो बुझेपछि सिस्टर मार्फत समयमा नै आत्मसमीक्षाको मौका दिएर बरालिनबाट रोकी रक्षा गर्नुभएकोमा म परमेश्वरप्रति आभारी भएँ। तब मात्र आफूमा सत्यताको वास्तविकताहरूको कमी रहेको देखेँ। मैले अझै पनि मेरा विचार र बुझाइलाई सत्यताको रूपमा लिन सक्थेँ अनि भेलामा मेरो कुरा सुन्न लगाउँथेँ। म अत्यन्तै अहङ्कारी थिएँ र आफ्नो बारेमा केही पनि जानेकी थिइनँ। पछि एकजना सिस्टरले परमेश्वरको वचनको एउटा खण्ड पठाइन्। म पढ्छु है त। यो केवल सत्य वास्तविकता हुनेहरूले नेतृत्व गर्न सक्छन् माछ। हुन्छ। यदि तैँले विश्वासीहरूलाई सत्यताको वास्तविकतामा प्रवेश गर्ने
र परमेश्वरको उचित गवाहीमा अगुवाई गर्नु पर्यो भने मुख्य कुरा उहाँका वचन पढ्न र सत्यताको सङ्गतिमा अगुवाई गर्नु हो, ताकि विश्वासीहरूले मानिसलाई मुक्ति दिने उहाँको उद्देश्य र कार्यबारे गहन ज्ञान प्राप्त गर्न सकुन्। परमेश्वरको इच्छा र मानिसका लागि उहाँका मापदण्डहरू अनि सत्यतालाई जान्न सकुन्। के तैँले मानिसहरूलाई निराकरण गरेर हप्काएर मात्रै सत्यताको वास्तविकतामा प्रवेश गराउन सक्छस्? यदि तैँले सङ्गति गर्ने सत्यता वास्तविक होइन तर धर्म सिद्धान्तका शब्द मात्र हुन् भने हप्काएर काम लाग्ने छैन। के अरू तँसित डराउनु, कुरा मान्नु, विरोध गर्ने आँट नगर्नुले तिनीहरूले सत्यता बुझेका र पालना गरिरहेका भन्ने हुन्छ? यो ठुलो गल्ती हो। जीवनमा प्रवेश गर्नु त्यति सजिलो छैन। कतिपयले अगुवा बनेपछि परमेश्वरका चुनिएकाहरूलाई प्रभाव पार्न आफ्नो अख्तियार लाद्न खोज्छन् ताकि सबै समर्पित होउन्। यसो गर्दा काम अझ सहज हुन्छ भन्ने तिनीहरू सोच्छन्। यदि तमा सत्यताको वास्तविकता छैन भने चाँडै नै तेरो वास्तविक रूप प्रकट हुनेछ। तेरो साँचो कद खुलासा हुनेछ र त अवश्य नै मेटिनेछस्। केही प्रशासनिक काममा अलिकति निराकरण, काटछाट र अनुशासन स्वीकार्य हुन्छ, तर यदि तैँले सत्यता प्रदान गर्न सकिनस् भने, भाषण दिन र झोक देखाउन मात्र सक्छस् भने यो तेरो भ्रष्टताको प्रकटीकरण हो र तैँले आफ्नो कुरूप अनुहार देखाएको हुन्छस्। समय बित्दै जाँदा परमेश्वरका चुनिएका जनहरूले तँबाट जीवनको भरण पोषण प्राप्त गर्ने छैनन्। तिनीहरूले कुनै वास्तविक कुरा प्राप्त गर्ने छैनन् र तँलाई तिरस्कार र घृणा गर्नेछन् र उनीहरू तँबाट टाढिनेछन्। आमेन। अगुवाका रूपमा हामीले समस्या समाधान गरी मानिसलाई सत्यता प्रवेशमा अगुवाई गर्न परमेश्वरले निर्देशन दिनुहुन्छ। सानो कुरामा अरूलाई हप्काउन र डर मान्ने बनाउन होइन। झुटा अगुवाले यस्तै गर्छन्। ठीक भन्नुभयो। परमेश्वरले मलाई नेतृत्वको कर्तव्य दिएर उचाल्नु भएको थियो। मैले व्यवहारिक काम नगरेको मात्रै होइन, मैले मेरा दाजुभाइ दिदीबहिनीहरूको जीवन प्रवेशमा कुनै पनि ठोस लाभ पुर्याइन र तिनीहरूलाई अन्धाधुन्ध हप्काएर निराकरण गरेँ, जसले गर्दा तिनीहरू मद्वारा बाध्य भए, डराए र मबाट टाढा बसे। 1 महिना अघि निष्कासित झुटो अगुवाको याद आयो, जसले व्यवहारिक काम नगर्ने, सदस्यहरूले कर्तव्यमा सामना गरेका कठिनाई समाधान गर्न नसक्ने र सधैँ तिनीहरूलाई निराकरण गर्ने र दोष दिने गर्थे। यसो गरेर तिनीहरूलाई रुवाउने, बाध्य भएको महसुस गराउने गर्थे। तिनीहरू कमजोर र नकारात्मक बने र आफ्नो कर्तव्य पूरा गर्न नसक्ने भनी सोचे। यो झुटो अगुवाको व्यवहारले परमेश्वरको घरको काममा र दाजुभाइ दिदीबहिनीहरूको जीवन प्रवेशमा गम्भीर हानि पुर्यायो। के म पनि यो झुटो अगुवा जस्तै थिइनँ र? ममा सत्यताका वास्तविकताहरू थिएनन् र मैले सत्यता वा स्वभाव परिवर्तनमा ध्यान केन्द्रित गरिनँ। मैले अहङ्कारी हुँदै मानिसहरूलाई हप्काउने र निराकरण गर्ने काम मात्रै गरेँ। म झुटा अगुवा र ख्रिस्ट विरोधीहरूको मार्गमा हिँडिरहेकी थिएँ। यसरी अघि बढ्नु खतरनाक कुरा थियो। हजुर, झुटा अगुवाहरूमाथि बसेर मानिसहरूलाई निराकरण गर्छन्, जसले दाजुभाइ दिदीबहिनीहरूको जीवन प्रवेशमा हानि मात्रै गर्छ। हो त तपाईले कसरी अभ्यास र वास्तविकतामा प्रवेश गर्नुभयो? पछि मैले परमेश्वरको वचनको एउटा खण्ड भेटेँ। अगुवाहरूले परमेश्वरका वचनहरूमा संगति गर्दै उहाँका वचनहरू अभ्यास गर्ने मार्ग पत्ता लगाउनुपर्छ। मानिसलाई परमेश्वरका वचन बुझ्न, दैनिक जीवनमा उहाँका वचन अनुभव गरी तिनमा प्रवेश गर्न अगुवाई गर्नुपर्छ। तिनीहरूले दैनिक जीवनमा परमेश्वरका वचनहरू समावेश गर्न सक्नुपर्छ र समस्या पर्दा उहाँका वचनद्वारा समाधान गर्नुपर्छ। त्यसै गरी तिनीहरूले आफ्नो कर्तव्यमा सामना गर्ने कठिनाइहरूको समाधान गर्न परमेश्वरका वचनहरू प्रयोग गर्न सक्नुपर्छ। आमेन। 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 अगुवा र सेवकहरूले अरूलाई सत्यता बुझ्न र वास्तविकतामा प्रवेश गर्न, अगुवाई गर्न सत्यता र सिद्धान्तहरूमा निरन्तर संगति गर्नुपर्छ। अरूले सामना गर्ने कठिनाइहरूलाई तिनीहरूले समाधान गर्न सक्नुपर्छ, ताकि अरूहरूले आफ्नो कर्तव्य पूरा गर्दाको समय र वास्तविक जीवनमा सत्यताको अभ्यास र जीवनमा प्रगति गर्न सिकुन्। यो अगुवा र सेवकहरूको काम हो। ठीक भन्नुभयो। आमेन। यो काम मैले गरे जस्तो मानिसहरूका समस्याहरू नबुझ्नु, समाधान गर्न सत्यतामा संगति नगर्नु र सधैँ हेपाहा तरिकाले तिनीहरूलाई दोष लगाउने र माग गर्ने गर्नु होइन। काटछाँट र निराकरणका समेत आफ्नै सिद्धान्त छन्।
हामीले निराकरण गर्न सिद्धान्तका शब्द प्रयोग गर्नु हुँदैन र हाम्रा आफ्नै विचार वा रिसको आधारमा अरूलाई हप्काउनु हुँदैन। ठिक भन्नुभयो। काटछाँट र निराकरणको लागि फरक परिस्थिति र पृष्ठभूमिलाई चिन्नुपर्छ। यदि कसैले परमेश्वरको घरको काममा बाधा वा गडबडी ल्याउने काम गर्छ, दाजुभाइ दिदीबहिनीहरूको जीवन प्रवेशमा क्षति पुर्याउँछ र जति संगति गर्दा पनि परिवर्तन हुन्न भने उसलाई काटछाँट र निराकरण गर्नुपर्छ। कति मानिसहरूले आफ्नो कर्तव्यमा झाडा टार्ने गर्छन् र संगति दिए पनि पश्चाताप गर्दैनन्, अनि तिनीहरूलाई निराकरण गरिनुपर्छ। जब मानिसहरूले जानाजान पाप गर्छन् वा सत्यतालाई बुझेर पनि अभ्यास गर्दैनन्, तब तिनीहरूलाई काटछाँट र निराकरण गरिनुपर्छ। जब हामी अरूलाई निराकरण गर्छौं, समस्याको सारलाई सही रूपमा हेरेर सत्यतामा संगति गर्नुपर्छ, ताकि तिनीहरूले आफ्नो गल्ती, आफूलाई नियन्त्रण गर्ने भ्रष्ट स्वभाव र आफ्नो कामको सार चिन्न सकुन्। मानिसहरूको भ्रष्टताको काटछाँट, निराकरण र खुलासा गर्ने क्रममा हामी हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँगै उभिनुपर्छ। हामी भ्रष्ट होइनौं जस्तै गरी आफूलाई पृथक ठाउँमा उभ्याउनु हुँदैन। हो त। तर मैले काटछाँट र निराकरण सम्बन्धी सिद्धान्त बुझेकी थिइनँ। जब मण्डली सदस्यहरूले आफ्नो कर्तव्यमा झारा टारेको र आलटाल गरेको देख्थे, तब तिनीहरूलाई सहयोग गर्न संगति गर्नुको सट्टा मैले हप्काएर निराकरण गर्थे। परिणाम स्वरूप तिनीहरूले आफ्नो बारेमा ज्ञान प्राप्त गर्नुको सट्टा मद्वारा बाध्य भएको महसुस गर्थे। वास्तवमा मेरा अगुवाहरूले मलाई केही विश्वासीहरूले भर्खरै आफ्नो कर्तव्य सम्हाल्न थालेका हुन्, कतिपय सिद्धान्त बुझेका छैनन्, त्यसकारण केही गल्ती र विचलन हुनु स्वाभाविकै हो भनेर भन्नुभएको थियो र मैले त्यस्ता अवस्थाहरूमा तिनीहरूलाई निराकरण गर्नु हुँदैन थियो। बरु मैले तिनीहरूका कमी कमजोरी र समस्यालाई बुझेर साथ र सहयोग दिनु पर्थ्यो र सत्यताका सिद्धान्तहरू बुझ्न अगुवाई गर्नु पर्थ्यो। साँचो हो। ठिक भन्नुभयो। यदि मैले सहयोग र अगुवाई गरेकी भए र अभ्यास कसरी गर्ने थाहा भएर नि तिनीहरूले पश्चाताप नगरेका भए, मैले समानताको व्यवहार गरेर तिनीहरूको समस्याको सार औल्याउनु पर्ने थियो। परमेश्वरका वचन र सिद्धान्त अनुसार तिनीहरूलाई सहयोग गर्नु पर्थ्यो। यसरी काटछाँट र निराकरण गर्नु मात्रै परमेश्वरको इच्छा अनुरूप हो। यसले परमेश्वरको घरको काम र अरूको जीवन प्रवेशमा मद्दत गर्छ। हजुर, जे भए नि सत्यता अनुसार अभ्यास गर्दा मात्रै मानिसहरूलाई फाइदा हुन्छ। एक दिन मेरो अगुवाले एउटा कामको अनुसन्धान गर्ने बारे समूहमा सन्देश पठाउनु भयो, तर मेरो सहकर्मी र समूह अगुवाहरूले समयमा नै प्रतिक्रिया दिएनन्। मैले सोचे दाजुभाइ दिदीबहिनीहरूले किन सक्रिय रूपमा प्रतिक्रिया दिएनन्। तिनीहरू आफ्नो कर्तव्यमा अत्यन्तै निष्क्रिय छन्। जब हाम्रो बैठक हुने बेला आयो, तब मैले त्यो प्रश्न उठाएँ र सबैजना मौन भएपछि मैले तिनीहरूलाई कर्तव्यमा निकै ढिलो र निष्क्रिय भएको दोष लगाइहालेँ। मेरो कुरा सकेपछि पनि तिनीहरू मौन नै थिए र मैले सोचेँ के मैले फेरि अहङ्कारी स्वभाव देखाएँ र विश्वासीहरूलाई बाध्य महसुस गराएँ। त्यो बेला मैले मेरो कम्प्युटरमा हेरेँ र मैले संगति गरिरहेको बेला मेरो माइक्रोफोन म्युट भएको रहेछ। त्यसपछि मलाई थाहा भयो परमेश्वरले मेरो रक्षा गर्नुभएको र मलाई विश्वासीहरूलाई हानि गर्नबाट रोक्नु भएको रहेछ। त्यसपछि मैले मनमा नै परमेश्वरलाई धन्यवाद दिएँ, तर फेरि पनि अहङ्कार देखाएकोमा मलाई गहन पछुतो भयो र आफैप्रति घृणा जाग्यो। मैले माइक्रोफोन अन गरेँ र शान्त शैलीमा तिनीहरूलाई किन समयमा नै सन्देशको प्रतिक्रिया नदिएको भनी सोधेँ। त्यो बेला मात्रै सहकर्मीको घरमा इन्टरनेट छैन भन्ने थाहा पाएँ, अनि सिद्धान्तहरू वा परिस्थिति नबुझेको कारण कसरी प्रतिक्रिया दिने भन्ने नबुझेका रहेछन्। मैले सिद्धान्तहरू अनुसार यो काम कसरी कार्यान्वयन गर्ने भनेर धैर्यताका साथ संगति गरेँ। त्यसपछि मेरो अगुवालाई कामको अवस्थाको बारेमा रिपोर्ट गरेँ। यसरी अभ्यास गर्दा मलाई अलिक सहज महसुस भयो। पछि मैले परमेश्वरका वचनहरूको अर्को खण्ड पढेँ। परमेश्वरद्वारा मानिसहरूको विजयपछि तिनीहरूमा हुनुपर्ने समझ भनेको अहङ्कारी नहुनु हो। तिनीहरूले गोबर झैं नीच स्थान लिनुपर्छ र साँचो कुरा बोल्नुपर्छ। यो नै सबैभन्दा उत्तम हुनेछ। विशेष गरी गवाही दिने क्रममा यदि तैँले कुनै खोक्रो वा ठूलो गफ र काल्पनिक मन गढन्ते कुरा नगरी हृदयबाट नै कुनै ठोस कुरा भन्न सक्छस् भने तेरो स्वभाव परिवर्तन भइसकेको हुनेछ। जितिएपछि तमा हुनुपर्ने सही परिवर्तन यही हो। यदि तैँले यो समशक्ति पनि प्राप्त गर्न सक्दैनस् भने त साँच्चै नै मानव स्वरूप विहीन छस्। भविष्यमा जब सारा संसार परमेश्वरले विजय गरिसक्नु भएको हुन्छ, तब परमेश्वरको प्रशंसाको ठूलो भेलामा तैँले फेरि अहङ्कारी व्यवहार देखाउँछस् भने तँलाई लखेटिनेछ र हटाइनेछ। अबदेखि मानिसले सधैँ उचित व्यवहार गर्नुपर्छ, आफ्नो हैसियत र प्रतिष्ठालाई पहिचान गर्नुपर्छ
र आफ्ना पुराना मार्गहरूमा फर्किनु हुँदैन। आमेन। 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 मैले परमेश्वरको वचनबाट के बुझेँ भने म त सृष्टि गरिएको सानो प्राणी मात्रै हुँ, अत्यन्तै गहन रूपमा भ्रष्ट तुल्याइएको व्यक्ति। अनि मैले दाजुभाइ दिदीबहिनीहरूसँगै उभिएर मेरो कर्तव्य पूरा गर्नुपर्छ। समझदार हुनु भनेको यही हो। हजुर। आमेन। अहिले जब मण्डलीको कामबारे फलोअप गर्छु, म झनक्क रिसाएर दाजुभाइ दिदीबहिनीहरूलाई हप्काउने गर्दिनँ। म तिनीहरूका कठिनाइहरूलाई बुझ्न सचेत प्रयास गर्छु र सबैसँग मिलेर सत्यताको खोजी गर्छु। विस्तारै हामी मित्रवत रूपमा सहकार्य गर्न सक्ने भएका छौँ। परमेश्वरलाई धन्यवाद। परमेश्वरलाई धन्यवाद। ममा आएका यी परिवर्तनहरू परमेश्वरको न्याय र सजायको परिणाम हुन् र मलाई बचाउनु भएकोमा उहाँप्रति कृतज्ञ छु। परमेश्वरलाई धन्यवाद होस्।